हेलो एंड नमस्ते एवरीवन, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। सन्डे इज द फन डे। अनि आज त्यही हो हाम्रो यताको छठ पूजा होइन। हामी त अनि अहिले हाम्रो घरमा त मनाइन होइन, तपाईँलाई मैले अस्ति पनि भनिसकेको छु, हाम्रो घरमा यो यसपालिको मतलब यो पालिको चाहिँ मनाउँदैन, चैती छठ पूजा चाहिँ पूजा गर्दैन होइन, अरूहरूले गर्छ। त्यो हामी अब हामी घुम्नु जानु आँटेको होइन, अहिले जाँदिनँ, अहिले चाहिँ घरको काम गरिहाल्छु। अहिले 5 बज्दैछ हो, अनि त्यहाँदेखि चाहिँ हेमन्त यसो देखाएर आउनुहुन्छ अहिले होइन। अनि हामी चाहिँ भरे मेला घुम्नु जाने होइन, मेला घुम्छ लाग्छ होइन। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। यो आज त यो त कार्तिकको छठ पूजा होइन, हाम्रो घरमा त सरी यो चैतीको छठ पूजा होइन, सरी सरी सरी, हाम्रो घरमा त चैतीको छठ पूजा हुँदैन, हाम्रो कार्तिकको मात्रै हुन्छ कि। अनि त्यही भएर चाहिँ आज हामी मतलब अलिक टेन्सन फ्री छु कि, किन केही गर्नु पर्दैन, घाटमा पनि यो गर्नु पूजा गर्नु गएर पूजा गर्नु छैन, घरमा पनि केही रेडी गर्नु छैन, केही टेन्सन छैन, घुम्नु मात्रै छ। अनि हामी अहिले त होइन, अहिले त सबै घाटमा पूजा गर्नु हुँदैछ, अनि बेलुका न बेलुकाखेरि हामीले रेडी भएर अनि घुम्नु जानुपर्छ। म अहिले गएर तपाईँहरूलाई सबैजनालाई देखाइदिन्छु, किन अहिले पुरा मान्छे नै मान्छे छ के, पुरा भिड छ, म अहिले गएर देखाइदिन्छु, दिनु भयो हुन्छ त। अनि तपाईँ यति जान्छु के हो ला हेरे, तातो नि तातो लागिरहेको छ, गर्मी लाग्दैछ, अनि अब चाहिँ म पनि अब अहिले जाँदाखेरि रमाइलो हुन्थ्यो कि, फेरि अहिले दिउँसो छ नि त होइन, फेरि सबैले अब उता पूजा गर्नु छोडेर फेरि यता मलाई हेर्नु थाल्छ कि, त्यही भएर चाहिँ अब नयाँ मान्छे देख्यो भने कस्तो गरी हेर्छ नि त हो, तिनीहरू उनीहरूले बिर्सिन्छ कि उनीहरूले के गर्दैछ भनेर होइन। त्यही भएर चाहिँ यो मैले आफ्नो उयस लागि भनेको, यो मलाई फुर्किएको टाइपले भनेको होइन, तर साँच्चै कि यस्तै हो नि, अहिले म रोडमा गएर उभियो भने त्यहाँदेखि सबै काम छोडेर मलाई हेर्न आउँछ त्यहाँदेखि मान्छेहरूले होइन, त्यस्तो खालको त्यहाँनिर चाहिँ अब खै के भन्नु, अब नयाँ मान्छे देखेर हो कि है बुढा, अहिले दिउँसो गयो भने किन नगएको भन्दाखेरि चाहिँ सबैले अरू काम छोडेर फेरि मलाई हेर्न थाल्छ भनेको नि, हो कि अन्त हो कि त्यो कुरा त हो कि त्यो कुरा चाहिँ साँच्चै गाउँको बुहारी भएको यस्तै हो नि त, हेर्न थालिहाल्छ नि त। तर मैले यहाँ फुर्केको कुरा फुर्केर गरेँ भनेको नै साँच्चीकै हो भनेको नि। अन्त नि यो घरको गेटमा उभिएर हुँदैन नि, सबैले हेरेर निक्लेर हेर्छ, त्यस्तो छ होइन। अनि त्यही भएर म बिहा भएको एक डेढ साल भइसक्यो, अस्ति म के अरे गेटमा के अरे निक्लेर म एक्लै उभिएको छुइनँ त कहिले पनि, यहाँ त यस्तो खालको नियम छ हो। त्यही भएर चाहिँ अहिले नगएको, अब अहिले चाहिँ म घर काम गर्छु, खानासाना बनाइदिन्छु, अनि भएर चाहिँ एकदम फ्री भएपछि भएर चाहिँ बेलुकाखेरि चाहिँ जाने, बेलुका त देख्दैन नि त, बेलुका त अब आउँदैन हुन्छ होइन, के हो सियाना है। के अरे छठ पूजा चाहिँ तपाईँले देखिहाल्नु भयो होइन, यो के अरे कार्तिकको जस्तो चाहिँ अब पहिला के अरे अक्टोबरमा जस्तो हुन्थ्यो नि ठुलो ठुलो, त्यस्तो त मतलब घाटहरू सजाएर यस्तो गरेर त्यस्तो हुँदैन, सिम्पल टाइपको हुन्छ होइन। यहाँ हेलो बोल्नु न, इधर आऊ इधर आऊ इधर, हेलो गाउँ जल्दी से रेडी हो नन्द होइन, ठुलो नन्द अहिले घरमै छ हो, म चिया बनाउनलाई खोज्छु कि खोजिदिएको ए चायपत्ती खोज्दैछु, चिया बनाउँछु, मेरो रुटिन हो चिया बनाउने, यहाँनिर चिया बनिँदैछ के ए ए लाड साहेब सरम नै आता है, मेरा पति के गोदी में बैठा हुआ है,
मोबाइल मांग रहा है, मोबाइल दे दो बोल रहा है। हाँ दिन भरी मोबाइल चलाने हुन्छ ल तपाईले लाज लाग्दैन अनि मलाई पनि त चलाउने दिनै न भयो। हाँ गुजी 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 लाड साहेब हैन हैन कि नै किसी के गोदी में नहीं मानता, सिर्फ मामा के गोदी में मानता है। बाबा रे बाबा बेटा बेटा युवराज नहीं शिवराज शिवराज ही तो बात है। ए मैं युवराज सुना मैंने मेरे कान ही उसे जो अपन पटन पड़ने दुकलू आरु कहीं ले ओ अंदर नहीं सब जो चाय बाहर से चाय खाने बहिनी रेडी हुने हुँदैछ अनि बुढीले आज मेकअप आर्टिस्ट भइरहेको छ क्या, बुढीले मेकअप गरिदिनु हुँदैछ बहिनीलाई अनि यसको बाद चाहिँ बुढीले खाना बनाउनु पर्छ त्यहाँदेखि हामीलाई रेडी भएर जानुपर्छ। अनि भन्न बुढीलाई म खाने खेल सघाउनु पर्छ भनेर अहिले बुढीले सघाउनु पर्दैन, बुढीले आफै गरिहाल्छ होइन नानी होइन जाउँ हामी पनि दुईजना घुमिकन आउँछौँ, उता मेकअप चलिरहेको छ हो अनि हामी घुमिकन आउँ छिटो छिटो घुमेर आउनुपर्छ। के पानी दिएछ बुढी? चना दाल उता उता त्यहाँ आँटा गुन्नु रेडी, यसमा के हो? आलुको झोल। हेलो ओ फोन आयो बुढीको, कस्तो गर्मी आयो बुढी? के सघाइदिनु म आमा, एउटा खाना बनाउने काम म त अरे म हात ए खाना बनाउनु बिजी छु त तपाईले गरे गर्न सक्दैन भिडियो गर्न सक्दैन मेरो के 10,000 देछ पिछानी दिदी छ होला कुन था बुढी मेरो बुढीको 10 हात छ है यहाँ ढिलो भइसक्यो अनि कहिले बनाइसकेर कहिले खतम भएर जानु होला नि बुढीले यहाँनिर भाँडा धुनु हुँदैछ हो यहाँ हेर्नु क्यान्सल भएन अहिले त टाइम छ कि आमा यस्तो आकाश यो हुँदैछ कि बिग्रिँदैछ नि बारिस हुन्छ होला जस्तो लाग्दैछ कि हुन्छ भनेपछि डेन्जर बारिस हुन्छ नि त त्यही त हुन्छ होला अहिले भएको छैन अहिले बिस्तारी बिस्तारी हुँदैछ ठुलो हुन्छ होला यहाँ हेर्नु न माथि आम्मा कस्तो कडाक्रुक हुँदैछ भाद कडाक्रुक गर्दैछ नि त भाद अनि खाना पाक्यो तपाईँको ए भगवान् अलिक एकछिनको लागि बन्द गरिदिनु हौ मेरो बुढीलाई भक्कु खानु मन पऱ्यो के ल ल मेला त जानु पाएन अब मेलाको सामान वेलकम वेलकम घरमै अन्त घरमै लिएर आउनु पर्यो हो यस्तो बारिस किन भन्नु आम्मा चाउमिन मोमो अनि आइसक्रिम अरू केही होइन त्यस्तो नराम्रो केही खानेकुराहरू छैन क्या राम्रो मतलब राम्रो खानेकुरा केही छैन अनि भोलि बिहान बिहान जानुपर्छ के गर्ने अब नजाने म अलिक बिहानै बिहान उठेर अलिक गएर घुमेर भिडियोहरू गरिरहन्छु ल ल अहिले त्यस्तो होइन अब एकछिन गएर घुमिकन आउनुपर्छ छिटो छिटो ल ल भाइ तपाईँ खाँदै गर्नु म फोन चार्जमा अलि हालिदिन्छु ल। गुड मर्निङ एभ्रिवान, हिजो त हामी घुम्नु जानु पाएन आज त नेक्स्ट डे बिहान बिहान सबैजनाले थाहा होला बिहान बिहान पनि छठ पूजा हुन्छ अनि त्यहाँदेखि सबै आफ्नो आफ्नो घर जान्छ त्यही भएर आज हिजो राति बारिसले गर्दा बुढीले पुरा मतलब के भन्छ मन दुखे अरे घुम्नु जानु पाएन भनेर अनि बिहान बिहान त बुढीको फेरि काम हुन्छ पुरा अहिले गएर फेरि बुढीले किचनमा बाबाको लागि नास्ता बनाउनुहुन्छ किन बाबा बिहान बिहान जान्छ नि त पूजा गर्नु त्यही भएर बुढीको बदली म गएर भिडियो गरेर लगाइदिन्छु अनि बुढीले घरमा बसेपछि हेर्नुहुन्छ अरे कति उठाएँ मैले हेर्नु न जाउँ भनेर जानु हुँदैन मन काम छ भनेर जानु हुँदैन नि बुढी ओ बुढी को उठाएँ मैले अनि म उठेर अलिक जाँदैछु अहिले त बज्दैछ टकलक्कै 5:20 हुँदैछ हो अनि म जाँदैछु लाइट साइट अफ गरिदिन्छु बुढीले सुत्नु अप्ठ्यारो नहोस् भनेर जय हो छठी मैया।
गलती गलती माफ करो माँ। अब त म घर फर्किदेछु, एक्लै घुम्दा घुम्दा बोरिङ भयो म त। फेरि पर्दुमले बोलाए, पर्दुम पनि आएन हो। एक्लै म घुम्दा घुम्दा बोरिङ भयो, अब गएर चिया बनाउँछु अनि बुढीले अलिक काम सघाइदिन्छु हो। त्यहाँदेखि फेरि म सुत्छु। आमामामा आगल हो बिहार छे वाह। अङ्कल आउनु भएछ बिहारदेखि, बिहार गइरहेको थिएँ नि त। अन्त त फेरि गीत बजाएको बजाएको छ हो। अहिले त 10 बजे छ हो। अनि हेमन्त के भन्छ, आज सुन हेमन्त उठ्नुभएको छैन, किनभने चाहिँ बिहान त्यही त्यहाँ दिदी कति बजी के अरे 5 बजी उठेर चाहिँ घाटमा जानुभएको नि त हो। अनि त्यही भएर त्यही गर्दाखेरि चाहिँ अहिलेसम्म उन उठिस उठ्नु त उठिरहेको छु त म अहिले भने त उठेको नि त नि। हेर्नु न 10 बजिसक्यो अनि खोल्दिनँ, तपाईँ उठ्छ भनेर मैले बन्द गरेको खोल्दिनँ। मेरो खाना पनि खाना पिना सबै पाकिसक्यो। अब मेरो लास्ट काम चाहिँ मेरो लुगा धुने काम छ हो, त्यही धुँदैछु। अनि हेमालाई मैले बिहानदेखि उठाएको, अहिले चाहिँ बल्ल उठेँ। अब त्यही पानी होला दिन लुगा धुँदैछु म। हजुर हुन्छ मुसु मुसु हाँसी देऊ मलाई लै, मुसु मुसु हाँसी देख ए खुसी, जरा मुस्कुरा दे लै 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 लै, जरा मुस्कुरा दे हे खुशी। चाय लेके हाँ, चाय तो लेके आऊंगी। तो ला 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 चाय हाँ जी, ये अपने हाल में जी मामा जी किधर बड़े करे थे दे हाँ जी, नाक कोटेरा को नाक कोटेरा को ये तो नाक को दूर बना सके हो। वाह कुत्ते I don't know. किन आएको थियो भनेर हो दिनु म कन्सिलर आएको थियो जस्तो लाग्यो। किन व्हाट कन्सिलर हो किन कोही काम होला? मेरो सबै काम सकिसक्यो कि, नुहाइदिए पनि गर्छ कि। मेरो लास्ट काम चाहिँ मेरो खाना खानु र लुगा धुनु खाँदैछु। म त एकदम काममा जानुको लागि रेडी भइसक्यो हो। मेरो त यही हो ड्रेसअप। अब यो ब्याग मैले अस्ति किनेको थिएँ नि, यो ब्यागमा मलाई सामानहरू राख्नु सजिलो हुँदो रहेछ पुरा। एक दुई दिन लगाएर हेर्छु नि घाममा कस्तो हुँदैन। किन हिरो बनिने? जब काम गर्दाखेरि खोलिहाल्छु अनि बाइकमा जाँदाखेरि मात्रै लाउँछु होइन। लाग्यो ल गुडका यदि अलिकति आराम पनि गर्नु हो, काम गरेको गरेको मात्रै गर्नु पर्दैन। अब मैले नगरेको नि गर्छु त नि। त हुन्छ गाइस, अब म नि म भयो भने भेट्छु ल। मैले भिडियो